नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। यतिखेर हामी महोत्तरीको सीमावर्ती गाउँ खखनामा आइपुगेका छौँ, जहाँ नेपाली सेनाले जनताको स्वास्थ्य चेक जाँच गर्नको लागि एउटा ठुलो वृहत क्याम्प चलाउँदैछ। त्यो क्याम्पको बारेमा तपाईँलाई जानकारी गराउँदैछु। तपाईँ बिरामी हुनुहुन्छ, रोगले थाला पर्नुभएको छ, पैसा नभएर चिन्तित हुनुहुन्छ, चिन्ता लिनु पर्दैन। अब नेपाली सेनाले एउटा वृहत स्वास्थ्य शिविर मार्फत एउटा ठुलो स्वास्थ्य चेक जाँच गरिराखेको छ र त्यसबाट अपरेसन गर्नुपर्ने सबै बिरामीलाई निःशुल्क चाहिँ अपरेसन गरिदिनेछ, स्वास्थ्य बनाइदिनेछ नेपाली सेनाले। अब यो अभियान सुरु गरेको छ एउटा स्वास्थ्य शिविर मार्फत। तपाईँले ध्यान दिएर सुन्नुहोस्, तपाईँले सुनिसकेपछि छिमेकीलाई भनिदिनुहोस्, एकजना छिमेकीले अर्को छिमेकीलाई भनिदिनुहोस्, यो अवसरबाट कोही पनि नछुट्नुहोस्। यही मङ्सिर 27 गतेदेखि पौष 5 गतेसम्म यो शिविर सञ्चालन भइराखेको छ। 20,000 बढी मान्छेको स्वास्थ्य चेक जाँच गर्ने र 500 बढी मानिसहरूको गम्भीर प्रकृतिको बिरामीहरूको अपरेसन गर्ने लक्ष्य चाहिँ नेपाली सेनाले लिएको छ र यसमा स्वास्थ्य मन्त्रालयले सघाएको छ। र यो महोत्तरीको खखना स्थित यो मावि खखना स्कुलमा चाहिँ वृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन हुन गइराखेको छ। अझै तपाईँलाई जानकारी दिउँ, महोत्तरीको क्षेत्र नम्बर 4 माननीय प्रतिनिधि सभाबाट जित्नुभएका डाक्टर सुरेन्द्र यादवको यो गृह गाउँमा यो अभियान सुरु भइरहेको छ, यो वृहत शिविर हुन लागेको छ। यसमा चाहिँ तपाईँले जुनसुकै प्रकारको चाहिँ तपाईँले आफ्नो स्वास्थ्य समस्या लिएर आउनुभयो भने त्यसको निदान यहाँ हुनेछ। नेपाली सेनाले ओहोरात्र काम सुरु गरिसकेको छ यो शिविरको लागि। 3 लामो प्रयासपछि अब यो अभियान मङ्सिर 27 गतेबाट हुन लागेको छ र यहाँ विभिन्न विशेषज्ञ डक्टर 60 आउनुहुनेछ, मेडिकल टिम 240 बढी सहभागी हुनेछ र एउटा वृहत स्वास्थ्य शिविर सञ्चालन हुनेछ। यहाँ देखिएका बिरामीहरूको अपरेसन चाहिँ जिल्ला अस्पताल जलेश्वरमा हुनेछ। यो जानकारी तपाईँलाई गराएँ र तपाईँलाई यो तयारीको विषयमा म जानकारी गराउँदैछु। यस्तो प्रकारको यो जुन तपाईँ गाडी देखिराख्नु भएको छ, यो गाडीभित्र नै उपकरण छ, भिडियो एक्सरे, तपाईँको अल्ट्रासाउन्ड होइन, तपाईँको एक्सरे मेसिन लगायतका विभिन्न मेसिनहरू यो गाडीमै जडान्छ। र यो भनेको एउटा आपतकालीन स्थितिमा गएर जहाँ पनि उपचार गर्न सकिन्छ भनेर यो नेपाली सेनाको एउटा यो मेडिकल टिम हो जुन टिम यहाँ परिचालित भएको छ। यतिखेर हाम्रो यो शिविरको विषयमा जानकारी दिनको लागि हाम्रो प्रतिनिधि सभाका हाम्रो यहाँबाट जित्नु भएको छ, महोत्तरी क्षेत्र नम्बर 4 हाम्रो प्रतिनिधि सभाको सांसद हुनुहुन्छ हाम्रो साथमा डाक्टर सुरेन्द्र यादव।
म तपाईँलाई जानकारी गराउन चाहन्छु कि यो शिविरको चाहिँ उहाँ संयोजक हुनुहुन्छ, वृहत स्वास्थ्य शिविरको चाहिँ संयोजक भएर यहाँ अहिले खटिराख्नु भएको छ। उहाँ पहिला चाहिँ पूर्व स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री भइसक्नु भएको छ। अहिले चाहिँ यो हाम्रो नेपाली सेनाले सञ्चालन गर्न लागेको शिविरको व्यवस्थापन समिति लगायत विभिन्न क्षेत्रमा सहयोग गर्नको लागि एउटा समिति गठन भएको छ, त्यसको चाहिँ संयोजक हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न गइराखेका छौँ। रक साहब, यो किन के का लागि किन गर्नु पऱ्यो यहाँ? विशेष गरिकन के छ भने धेरै विपन्न मान्छेहरू धेरै रोग पालिरहेको हुन्छ, तर के छ भने अलिकता उपचारको खर्च दिन नसक्ने अथवा यहाँबाट जान पनि नसक्ने अवस्था छन्, र जाने अवस्था भए पनि अहिले उपचारमा यति खर्च लाग्छ। विशेष गरिकन यो शिविर चाहिँ अपरेसनलाई लक्षित गरेर शिविर बनाएको छ, जसमा चाहिँ पैसाको कारणले जसले चाहिँ उपचार गर्न सकेको छैन त्यस्तो व्यक्तिहरूले चाहिँ पनि उपचार पाओस्। यसैले यहाँ जुन हेरिराख्नु भएछ यहाँ मुख्य रूपले स्क्रिनिङ गरेर जसलाई अपरेसन गर्नुपर्छ बेहोस गरेर होस् अथवा सुन गरेर होस्, सबै किसिमको अपरेसन जुन जस कारणले मान्छेहरू धेरै त्यसमा हामीहरू हेरिरहेछौँ कि यहाँ अहिले पनि पित्थैली लगायत यस्तो ठुलो ठुलो अपरेसनमा धेरै खर्चिलो अपरेसन छ, त्यसको चाहिँ पैसा नपुगेर मान्छे गराउन सकिरहेको छैन, र यो चाहिँ अलिक धेरै डेन्स पपुलेसन भएको एरिया छ, र खास गरी यो महोत्तरी क्षेत्र नम्बर 4 जहाँ न कुनै हस्पिटल छ न कुनै त्यस्तो अस्पतालहरू छन् जसले गर्दा चाहिँ यहाँ चाहिँ धेरै दिनदेखि केही व्यक्तिहरू चाहिँ रोग पालिरहेको छ। त्यस कारणले गर्दा प्रत्येक साल सेनाले र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा चाहिँ शिविर हुने गरेको छ। प्रत्येक साल 1 करोड रुपियाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छुट्याएको हुन्छ यस्तो शिविरको लागि, जो चाहिँ अक्सर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाली सेनासँग विगतमा जो 5-7 वटा 6 वटा शिविर गरेको छ, अलि यस्तो सम्बन्ध बनेको छ र यसको रिजल्ट यति राम्रो भएको छ, यो अरूभन्दा पनि अलिकता फरक किसिमको शिविर भएकोले चाहिँ प्रत्येक साल चाहिँ सेनाको संयुक्तमा एउटा ठुलो शिविर हुन्छ, जो चाहिँ यसपालि चाहिँ महोत्तरी क्षेत्र नम्बर 4 र यसको अपरेसन चाहिँ जोरेश्वर अस्पतालमा। अब के छ भने स्वास्थ्य जस्तो विषय, यो उपचार जस्तो विषयमा हामी त्यति भारतीय नेपाली त गर्दैनौँ, तर यहाँ के छ भने सम्बन्ध ठुलो कुरा के छ भने हाम्रो जुन खास क्यापेसिटी हो 20,000 पेसेन्टलाई हेर्न सक्ने, मैले भने अलिकता फरक हो। अरू शिविरमा के हुन्छ, भिड हुन्छ, हेर्न पाउँदैन, जाँच गर्न पाउँदैन, अनि त्यो औषधि लेखेर पठाएको हुन्छ औषधि पुरा पाउँदैन, त्योभन्दा अलिकति यो फरक किसिमको शिविर भएकोले यसमा प्राथमिकतामा पुगे पनि केही दिन हामी नेपालीलाई राखेकै छौँ, जस्तो कि हामी 2,000 प्रत्येक दिन पेसेन्ट चाहिँ देख्छौँ, कमसे कम 2,000 लिएर 2,500। अब हाम्रो नै यो मान्छे पुगेन भने त्यस्तो बेलामा चाहिँ हामी भारतीयलाई पनि हामी लागु गर्छौँ, तर अपरेसन अलिकता झन्झटिलो प्रक्रिया पनि छ र धेरै खर्च लानाले यहाँ चाहिँ हाम्रो के छ परिचय पत्रको कुरा लागु गर्छौँ। अनि यो औषधि भयो, यो जाँच त्यो डक्टरले हेर्ने, त्यसपछि भिडियो एक्सरे, एक्सरे, मुटुको इकोकार्डियोग्राफी, इसिजी, प्याथोलोजीको जाँचहरू, त्यसपछि चाहिँ डक्टर साहबले हेरेर औषधि लेख्नुहुन्छ, त्यो पुरा औषधि र पुरा डोज समेत चाहिँ हामी व्यवस्थापन गर्छौँ। मात्र औषधिमा सेनाले चाहिँ हामीले थाहा पाएअनुसार 39 लाखको औषधि दिनुभएछ, र यसको बाहेक पनि म जति पनि उत्पादनकर्ता छ औषधिको उनीहरूबाट पनि हामी औषधि चाहिँ निशुल्क लिएर चाहिँ त्यसमा पनि सामेल गरेछौँ। यसको अलावा नेपाल सरकारबाट पहिले नै निःशुल्क भएको मेडिसिनहरू पनि हामी ल्याएछौँ, र प्रदेश सरकारबाट पनि हामी व्यवस्थापन गरेछौँ, र सकेसम्म घट्यो भने स्थानीय सरकार पनि यसमा सामेल भएकोले हामी त्यो गर्छौँ, तर हामी 99%सम्म औषधि चाहिँ हामी व्यवस्थापन, यस्तै कुनै औषधि हुन्छ जो चाहिँ त्यसले काहीँ हुनसक्छ रियर कुनै केसवटा जो त्यो औषधिमा Yeah, yeah, but...
पानी